भारतको जयनगरदेखि जनकपुर धाम कुर्थासम्म सञ्चालन भइरहेको राष्ट्रिय गौरवको आयोजना मध्येको रेल सेवाले आफ्नो थप सेवा विस्तार गर्न लागेको छ। यही साउन 30 गतेदेखि जयनगरदेखि बिजुलीपुरासम्म थप सेवा विस्तार गर्ने भएको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जयनगर जनकपुर कुर्थासम्म सञ्चालन भइरहेको रेल सेवा अब बिजलापुरासम्म थप सेवा विस्तारको तयारीमा लागेको जानकारी दिए। उनले भने कुर्थादेखि 17.5 किलोमिटर रेल सञ्चालनका लागि लिक, पटरी, हल्ट, स्टेसन लगायतका भौतिक पूर्वाधार संरचना तयार भइसकेको छ। 15 अगस्तका दिन सेवा प्रारम्भ गर्ने बारे नेपाल र भारतका उच्च पदस्थ पदाधिकारीहरूबीच कुराकानी हुँदैछ। यद्यपि थप सेवा उद्घाटनको मिति भने टुङ्गो नलागेको उनले बताए। उनले यसअघि कुर्थादेखि बिजुलीपुरासम्म रेलको भौतिक पूर्वाधारका संरचना नेपाल सरकारको रेलवे कम्पनीलाई हस्तान्तरण गरिनुपर्ने भएकाले त्यो प्रक्रिया पनि अगाडि बढिसकेको बताए। महाप्रबन्धक झाले भारतीय इकन कम्पनीले करिब 3 करोड लागतमा बिजलापुरा खण्डको रेल मार्गको भौतिक पूर्वाधार संरचना निर्माण गरेको जानकारी दिए। यस मार्गमा रेल सेवा सुरु भएपछि बिजुलीपुरादेखि बर्दिवाससम्म 18 किलोमिटर रेलको भौतिक पूर्वाधार संरचनाको काम सुरु हुने उनले जानकारी दिए। नेपाल सरकारले बिजुलीपुरादेखि बर्दिवाससम्मको रेलको लिकसहित भौतिक पूर्वाधार संरचनाका लागि जग्गा हस्तान्तरण गरेपछि तुरुन्त काम सुरु हुन्छ। महाप्रबन्धक झाले भने यस खण्डमा जग्गाको मुआब्जाको विषयमा पनि टुङ्गो लागिसकेकोले अब तुरुन्त निर्माण काम सुरु हुनेछ। सन् 2010 मा भारत सरकारको आर्थिक सहयोगमा रेल सञ्चालन विस्तार गर्न भारत सरकारसँग सम्झौता भएको थियो। भौतिक पूर्वाधार तथा रेलवे लिक निर्माणको ठेक्का पाएको भारतीय इकन इन्टरनेसनल कम्पनीले निर्माण थालेको थियो। जयनगरदेखि बर्दिवाससम्म 70 किलोमिटर छ। गत चैत 19 गते भारतको दिल्ली स्थित हैदराबाद हाउसबाट प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा जयनगर जनकपुर कुर्था रेल सेवाको भर्चुअल माध्यमबाट हरियो झण्डा देखाएर उद्घाटन गरेका थिए। त्यस दिनदेखि जयनगर जनकपुर कुर्थासम्म 34.9 किलोमिटर नियमित रेल सेवा सञ्चालन हुँदै आएको छ। अब बिजुलीपुरासम्म रेल सेवा सुरु भएपछि यसको सेवा 52.4 किलोमिटर हुनेछ। बिजलापुरादेखि बर्दिवाससम्म 18 किलोमिटर रेल सञ्चालनको भौतिक पूर्वाधार र लिक निर्माणको काम बाँकी छ। यस रेल विस्तार परियोजनाको प्रथम चरणमा जयनगर जनकपुर कुर्था 35 किलोमिटर, दोस्रो चरणमा धनुषाको कुर्थादेखि महोत्तरीको बिजलापुरा भङ्गाहासम्मको 17.5 किलोमिटर र तेस्रो चरणमा महोत्तरीको बिजलापुरा भङ्गाहादेखि बर्दिवाससम्म 18 किलोमिटर खण्डमा रेलवे सेवा सञ्चालन हुने सरकारको योजना अन्तर्गत सो कार्य भएको हो। बिजलापुरासम्म रेल सेवा विस्तारको लागि महाप्रबन्धक झाको नेतृत्वमा सशस्त्र प्रहरी प्रमुखसहित टोलीले निरीक्षण गरेको थाहा पाएपछि त्यस भेगका लोहरपट्टी, बलवा, भङ्गाहा, पिपरा क्षेत्रका स्थानीयवासीमा खुसियाली छाएको छ। रेल सेवाले आफ्ना सेवा विस्तार गरेर बिजलापुरासम्म पुर्याउने भएपछि त्यस क्षेत्रका जनतामा खुसियाली छाएको छ। उक्त क्षेत्रको कृषि उपज सोझै जनकपुर धामका साथै भारतीय बजारसम्म पुर्याउन सकिने आश जागेको किसान बताउँदछन्। विक्रम सम्वत 1994 जुद्ध शमशेरका पालामा सुरु भएको न्यारो गेजको बिजलापुरा जनकपुर जयनगर 52 किलोमिटर रेलमार्ग विक्रम सम्वत 2058 मा बाढीले बिघी पुल लोहरपट्टी महोत्तरी भत्काएपछि जनकपुर जयनगर 35 किलोमिटरमा सीमित भएको थियो र पछि उक्त सेवा पनि बन्द भएको थियो। भारत सरकारको 7 अर्ब 20 करोडको आर्थिक सहयोगमा ब्रोडगेज रेलवे विस्तारको सन् 2019 भित्रै रेल सञ्चालन विस्तारको निर्माण काम सम्पन्न गरिने प्रारम्भिक लक्ष्य थियो। राजनैतिक उतार चढाव, भेलबाढी र जग्गा मुआब्जा निर्धारणमा भएको ढिलाइले समयमा काम सम्पन्न गर्न नसकिएको रेल विभागले जनाएको छ। नेपालमा पहिलो रेल सेवा विक्रम सम्वत 1984 मा चन्द्रशमशेरका पालामा रक्सौल अमलेखगञ्ज सुरु भएको थियो। अहिले जयनगर जनकपुरसम्म सञ्चालन भइरहेको नेपाली रेल 2077 असोज 2 गते भारतीय रेलवे कम्पनी कोंकणले कर्पोरेसनसँग 84 करोड 65 लाखमा 200 डेमो ट्रेन डिजेल इलेक्ट्रिक मल्टिपल युनिट खरिद गरी ल्याइएको हो। यस रेलमा 1300 जनासम्म यात्रु बसेर तथा उभिएर यात्रा गर्न सक्ने क्षमता रहेको छ भने यात्रुवाहक रेल भएकाले यात्रुको झोला र सामान्य सामान मात्रै राख्न सकिनेछ। अब यही रेल जयनगरदेखि बिजलापुरासम्म सञ्चालन हुने भएको छ।